हो त्यस्तोले गुड मर्निङ। आज दशमी टीका ससुराली गएको टीका लाउन। टक्क टीका लगाएर पैसा थाहा भयो तास खेल्ने भने। हजुर सबैलाई मेरो यो दसैँको भ्लगमा स्वागत छ है। मेरो बुढी चाहिँ राम्री हुँदैछ, खै यिनीहरू राम्री भएर सक्नु छैन। ससुराले कम्ती टाढो होइन फेरि। औ जाऊ के चाहिँ लगाइदेऊ न प्लिज। ससुरा बिचरा भोकै होला हौ, छिटो न। ज्वाइँले टिका लगाएर मात्रै भात खानु पाउँछ होइन। म छिटो गर अहिलेदेखि होइन त छ्या ल छिटो गर गएको। बुढी भन्ने कुरा चाहिँ यस्तै हो, कहिले लुगा फेरेर राम्री भएर सक्दैन। हामी केटाहरू चाहिँ जडक्क हाफ प्यान्ट लगायो, माथिबाट सर्ट टी सर्ट लगायो चल्दियो होइन। चाँडो गड न जाउँ न ससुराली। सुकाएको मासुले पर्खिरहेछ मलाई। सँगै उडी गएछ नौ डाँडै काटेर। मेरो छोरा पुगिसक्यो अघि नै आखे मामकोमा। सामु खबर गुरुङ टोपी। मेरो गुरुङ टोपी कहाँ छ? गिफ्ट पाएको छु, त्यो पो लाउँछु है। ला कहाँ छ अब? यसरी मिलाएकोहरूमा चाहिँ म हात हाल्नु फेरि मन पर्दैन नि त। मोमो खोजिदेऊ न। पछाडि छ जस्तो लाग्यो त। यही हो त। ए त्यो उसको टोपी खोजिदेऊ न भनेको। मलाई याद छैन कहाँ छ टोपी। तिम्रो यहाँ तान्नेतिर छ कि? लगाइदेऊ न अन्त। देख्दैन रहेछ छैन सर्टमा टोपीले। सिक्किमको मोना आनीले गिफ्ट लगाइदिनु भएको क्या। ए यस्तो छ नि त। त्यस्तो हुन्छ म किन पर्खिन्थेँ अनि अघिदेखि। यिनीहरूले मलाई मासु खान नदिनु रहेछ आज ससुरालीमा। बुढीले मासु खान नदिनु रहेछ। यस्तो हो क्या गुरुङ टोपी भेडाको उनको है गिफ्ट लगाइदिएको हो क्या सिक्किमबाट रङ्गलीबाट आनीले। मेरो बुढीको फुपूले के दियो भने तिमीले मलाई? हो टन्नै पैसा दिएर म धनी भइरहेछु। अघि बिहान माबुको कि केसको भन्या? माबुको पैसा दिएछ। टिका लगाउनु त बहिनीको मुख खिचडी बनाउन आउनुपर्छ। छिटो नसर्नु जाम। नयाँ जुत्ता किनेको दसैँको। ससुराली गएको माइत गएको। खुसीली ससुरालीमा दैलो बन्द गर्नु चाहिँ मैले होला। लाइटहरू कसलाई भिडियो बनाइदिनु हुँदैन तिमीहरू मान्छे। हामी त टिका लाउन आँटेको। तिमीहरू जा। के भएको तिमीहरू? पालाको टोपी देखेर धाँसेर छक्कै परेको खासमा है। टोपी मन पर्यो पालाको टोपी। ए छोक्लाङ खै ह्याप्पी दसैँ भनिदेऊ। खै ह्याप्पी दसैँ भनेको।
सला भन्दैन मामको छुसुममा टिकी कहाँ बसेर लाउनु पर्ने टिकी चाहिँ है यता कि भुइँमा भुइँमा यहाँ माथि बस्छ होला हामी सधैँको जस्तो होइन होला यहाँ होला होला हो छिटो न बस न भाइ भाइ बस न सुतिलो भुइँटे बनाइदिन्छु डिङ्कुलाई पनि लगाइदिइहालेको भए डिङ्कु पनि यहाँ बस्यो यसरी पलाइटी मारेर खोइ कि मसँग बस्ने डिङ्कु नानासँग बस्ने भेनासँग बस्ने ओ नानासँग बस्ने भेनासँग बस्ने भेनासँग बस्ने अनि सिधा बस्छ त राम्रो त्यो नराम्रोसँग नबस्छ त पलेटी फुटा ढाक्चले नि टिकी लाउने भयो फर्स्ट टिकी ढाँसुको अब त्यहाँ त होइन नि अट्याकमा त अट्याक त होइन नि मेतो ताम्बाको छोड्नु सिधा बस्नु सिधा बस पलेटी मारेर बस न खुट्टा दिनको आने जस्तो गोली हो न राम्रो सिधा अट्याक गर्दै सक्ने फुल थियो के हो क्या है दाजुको ल मेरो छको नातिले एकदम अलिक एकछिन हौ लुकेर खाने चुचुकोमा आउनु चुचुकोमा कपाल काट्नु छेउछेउमा गरेर मेरो नाति एकदमै यो नगोस् दुख बिमार नलाओस् ले टिका बहिनीको फर्स्ट टिका सेम हामी सेम पालाको आम्लाको चुचुको बहिनीको डिङ्को आनीको केसले दाम्मै छ डिङ्को आनेको त नाकमा लगाइनु पर्यो दुःखीमा नहोस् एकदम ज्ञानी होस् सिधा बस्छ न भन्छु छोक्लाङ पर्नु ल अब गाडी किन्ने पैसा दिन्छु मलाई गाडी किन्ने पैसा चाहिँ कता छ भाइ भेडाको ऊन हो कसरी चिलाउँछ हामीलाई पैसा दिन्छ है छोकु आखिरले तिमीलाई भुमभुम किन्ने पैसा दिनुहुन्छ किन्ने भुमभुम किन्ने भुमभुम किन्यो भने पालालाई दिन्छ पालाको भुमभुम के गर्नु त्यहाँदेखि तिमीले भुमभुम किन्यो भने घोडा किन्नु यहाँ मेरो नातिनीलाई मेरो नातिले दिन्छु यसले खटाउँछ होला थ्याङ्क यू कति दिउँ हौ एउटा कि दुईटा हौ यो दिनु ठुलो 1 दिनु कि 2 दिनु अरे
त्यो गरे ल बहिनीले त कति ठुल्ठुलो टु दियो अब यिनीहरूको टर्न अब हामी ढोकिहाल्छौँ छेगार सबजनाले छेगार खेलाइ अन्त पो पैसा नभए वापस दिनु पैसा उयस त ढोक उयस त पाला जस्तै टु पैसा पाएको छ है दुईजनाले त अझै एक खेप अझै एक खेप हो अझै दुईजना तीनजना बस्छ ए सुती पनि बस्छ भयो बहिनीको पा खाइदिएको होला ए ढोक्नु आएको अरे ल ब्लेसिङ तँलाई सेर्गेमा हो सेर्गेमी दसैँको कसलाई आमा भोलि कसलाई बोलाएको ए बडीहरू आँसुलाई दसैँको लुगा किन्दैन अरे हौ यो उसिनेको म भए चाहिँ स्याप्टा बनाइदिन्थेँ नि अब तिम्रो स्याप्टा पर्छ नि त गर्दा त यहाँ मान्छे के किन्नु है आसेङलाई छे गर्नु भएको तिम्रो नयाँ सुज हो नयाँ प्यान्ट नयाँ जम्पर प्रणेल दाको पनि नयाँ सुज दसैँ चलिरहेछ है डिङ्कु आनीको चाहिँ दसैँ सक्यो डिङ्कु आनी अघि बिहान त दसैँ छ त खोइ तिम्रो त्यो स्कर्टहरू सर्ट्सहरू खोइ अन्त जम्पर कस्तो अन्त अहिले भर्खर तिम्रो कति बजे हेर्नु त यी 1 बज्यो 1 बजे नै दसैँ सकेछ बिचरा डिङ्कु आनीको यहाँ हेर छोक्लाङको त अझै बर्थडे छ त्यो बर्थडे हेरे दसैँ चलिरहेछ यता प्रणेल दादाको पनि दसैँ मेरो डिङ्कु आनेको दसैँ सक्यो यहाँ सर्ट्स लगाएको थियो अघि है यहाँ कस्तो राम्रो जम्पर थियो अनि स्यान्डल त झन् क्या दामी थियो है डिङ्कु आनी है नयाँ स्यान्डल थियो है दसैँ सकेछ डिङ्कु आनीको दसैँ सकेछ